एसईई सञ्चालनको विकल्पबारे कार्यदलले सुझाव तयार पार्दै एसईई र कक्षा 12 को परीक्षा विधि, विद्यार्थीहरू अन्यलमा, अभिभावक तनावमा। शैक्षिक गतिविधि बन्द नहुने गरी विकल्प अपनाउन सबै क्याम्पसहरूलाई त्रिभुवन विश्वविद्यालयको अनुरोध। यास चक्रवात न्यून चापीय क्षेत्रमा परिणत, नेपालमा केही दिन असर देखिने। बाढी पहिरो र डुबान हुन सक्ने भएकाले सतर्कता अपनाउन सरकारको आग्रह। एकै दिन 7,226 जना कोरोनाबाट संक्रमण मुक्त, 106 जनाको मृत्यु। कोरोना संक्रमणबाट जर्नेल दिनेश केसीको निधन। आइसियु र भेन्टिलेटर थप्न 41 अस्पताललाई थप 1 अर्ब 41 करोड बजेट। संसद विघटन विरुद्धका रिटको सुनवाई सुरु। महामारीका बेला सडकमा नजाने र अदालतले न्याय दिने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको विश्वास। संविधान र कानूनका विज्ञसँग सभामुख अग्निप्रसाद सापकोटाको परामर्श। कोरोनाबाट सुदूरपश्चिमका पूर्व प्रदेश प्रमुख मल्लको निधन। एमाले सुदूरपश्चिमका 3 मन्त्रीसँग माग्यो स्पष्टीकरण। पार्टी एकता जोगाउन अन्तिम क्षणसम्म प्रयत्नरत रहेको नेता गोकर्ण विष्टको भनाई। किराना पसल बन्द हुँदा खाद्य र साल ट्रेडिङले होम डेलिभरी गर्ने। के सामान होम डेलिभरी गर्छ र कसरी सम्पर्क गर्ने, यसको बारेमा पुरै जानकारी। म्याग्दीमा स्थानीय प्रविधिको प्रयोग गरेर हावाबाट बिजुली निकालियो। बजेटमा पर्यटन पुनरुत्थान योजना ल्याउन होटल व्यवसायीको माग। यौन हिंसाको आरोपमा गुम्बाका संरक्षक पक्राउ। शेयर बजारमा नयाँ रेकर्ड कायम, एकै दिन 14.5 अर्ब माथिको कारोबार। फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। र कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडेनको निर्देशन। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्न सक्नुहुनेछ। कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 अर्थात् एसईई बारे कार्यदलले काम गरिरहेकाले 2 साताभित्र विभिन्न विकल्पसहित सुझाव तयार हुने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोभिडको दोस्रो लहरको प्रभाव कहिलेसम्म रहन्छ भन्ने स्पष्ट नभएकाले नयाँ शैक्षिक सत्र र परीक्षाबारे निर्णयमा पुग्न समस्या भएको जनाउँदै एसईई बारे 1-2 हप्ताभित्र निर्णय गरिने बताउनुभयो। गल्ली.info ले भर्चुअल रूपमा आयोजना गरेको एक छलफल कार्यक्रममा प्रवक्ता शर्माले शिक्षक र अभिभावक तम तयार र उनीहरू बीचको जीवन्त सम्पर्क नभएकाले सिकाइ र मूल्याङ्कन सफल नहुने भएकाले विभिन्न माध्यमको प्रयोग गरी स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर बालबालिकाको शैक्षिक अधिकार सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। उहाँले वार्षिक परीक्षा सम्पन्न गरेका विद्यालयले नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सक्ने स्पष्ट पार्नुभयो। कक्षा 8, 10 र 12 बाहेकका अन्य परीक्षा सम्बन्धित विद्यालयले सञ्चालन गर्न सक्नेछन्। बालबालिका विज्ञ डाक्टर मीनाक्षी दाहालले विषम स्थितिमा बालबालिकालाई समग्र मनोवैज्ञानिक पक्षमा नकारात्मक असर पार्न नहुने बताउनु भएको छ। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षक र विद्यार्थीलाई सहज रूपमा सूचना प्रविधिको साधनमा जोड्नका लागि तीनै तहका सरकारले प्रभावकारी काम नगरेको गुनासो गर्नु भएको छ। दर्शक महानुभाव, कोभिड-19 का कारण शैक्षिक सत्र 2 महिना पछाडि धकेलिसकेको छ। महामारीको दोस्रो लहर तीव्र बनेपछि एसई र कक्षा 12 का विद्यार्थीको परीक्षा हुन सकेको छैन। जेठको दोस्रो हप्ता बित्न लाग्दा पनि परीक्षा विधि एवं तालिका निश्चित हुन नसकेपछि विद्यार्थी अन्यलमा छन् भने तिनका अभिभावक आफ्ना बालबालिकाको भविष्य के हुने हो भनेर तनावमा छन्। करिब 10 महिना बन्द भएको विद्यालय कोरोना संक्रमण दर कम हुँदै गएपछि खुल्न सुरु भएको थियो। भौतिक रूपमा पुनः पठन पाठन सुरु भएको केही महिनामै महामारीको दोस्रो लहर फरियो। त्यसले फेरि वैकल्पिक माध्यममा जानुपर्ने स्थिति आयो। परीक्षाको मिति तय भइसकेपछि विद्यालय बन्द भए। अहिले केही स्थानीय तहले आन्तरिक मूल्याङ्कन विधिबाट नतिजा सार्वजनिक गर्न भनिरहेका छन्। तर राष्ट्रिय परीक्षा बोर्डले जिम्मा पाएको एसई र कक्षा 12 को परीक्षाको भने विधि र मिति अझै निश्चित भएको छैन। अहिलेसम्म कुन विधिमा परीक्षा हुने भन्ने निश्चित नहुँदा अभिभावक र विद्यार्थीहरू अलमलमा परेका छन्। यसैबीच सरकारले चाहिँ एसई र कक्षा 12 को परीक्षाको विधि र मोडुल तयार गर्ने र 2 हप्ताभित्र यसको निष्कर्ष निकालिने जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, कक्षा 10 एसई लगायतका अन्य कक्षाका विद्यार्थीलाई मात्र होइन, त्रिभुवन विश्वविद्यालय लगायत उच्च शिक्षा
पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू र तिनका अभिभावक र शिक्षकहरू सबैलाई यति बेला तनाव भएको छ, किनकि कतिपय हुँदै गरेका त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू बीचमा रोकिएका छन्। कसैको एउटा परीक्षा बाँकी छ, कसैको 2वटा परीक्षा बाँकी छ, कसैका परीक्षाहरू सुरु हुँदै थिए। त्यसकारण त्रिभुवन विश्वविद्यालयले सकेसम्म शैक्षिक गतिविधि बन्द नहुने गरी वैकल्पिक विधिहरू अपनाउन सबै क्याम्पसहरूलाई आग्रह गरेको छ। शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुषालले सूचना निकालेर वैकल्पिक विधिबाट पढाइ सञ्चालन गरिरहेकाहरूलाई धन्यवाद दिँदै पढाइ रोकिएका क्याम्पसहरूलाई पनि सम्भव भएका विधिबाट शैक्षिक क्रियाकलापलाई निरन्तरता दिन आग्रह गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयले रोकिएका परीक्षाहरू उपयुक्त समयमा गर्ने व्यवस्था गर्ने जनाएको छ। निषेधाज्ञा तथा लकडाउनका कारण आवत जावतमा समस्या हुने भएकाले अत्यावश्यक नभई कार्यालयमा उपस्थित नहुन पनि सबै कर्मचारीहरूलाई त्रिवीको आग्रह छ। यस्तै यस वर्ष हिउँदे तथा वर्ष बिदाहरू नपाउने पनि सूचनामा उल्लेख गरिएको छ। बंगालको खाडीमा विकास भएको यास नामको चक्रवात न्यून चापीय क्षेत्रमा परिणत भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबार बुलेटिन नै निकालेर चक्रवात कमजोर भई न्यून चापीय क्षेत्रको रूपमा परिणत भएको र यसको असर नेपालमा केही दिन पर्ने जनाएको छ। चक्रवातको प्रभावले शनिबारसम्म केही ठाउँमा ठूलो पानी तथा हिमाली क्षेत्रमा हावाहुरी सहित हिमपात हुने सम्भावना रहेकाले सचेत रहन विभागले आग्रह गरेको छ। देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। यो सिजनमा मेघ गर्जन, चट्याङ, हावाहुरी र असिना पानीको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध छ। उच्च हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात, वर्षा तथा उच्च वेगको हावाहुरी समेत चल्न सक्ने सम्भावना रहेकाले केही दिन पर्वतारोहण नगराउन पनि अनुरोध छ विभागले भनेको छ। यसअघि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी पहिरो तथा डुबान जस्ता विपदका घटना हुन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। यस्तै प्राधिकरणले पर्वतारोहणमा गएकाहरूलाई फिर्ता हुन पनि निर्देशन दिएको छ। दर्शक महानुभाव, शनिबारसम्म देशभरका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकाले सचेत रहन मौसमविदहरूले अनुरोध गरेका छन्। सँगसँगै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सचेतना अपनाउन सूचना नै जारी गरेको छ। प्राधिकरणले नदी किनारहरूमा सतर्क भएर बस्न र कुनै खतरा भए सुरक्षाकर्मीलाई जानकारी गराउन भन्दै विपद व्यवस्थापनमा संलग्न कर्मचारी एवं गैर सरकारी निकाय र विषयगत क्षेत्रलाई उच्च सतर्क अवस्थामा रहन आग्रह गरेको छ। सँगसँगै सम्भावित बाढीको खबर पाउन 1155 मा फोन गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। यस्तै प्राधिकरणले पर्वतारोहणका लागि हिमाल गएको टोलीलाई तुरुन्त सुरक्षित स्थानमा फिर्ता बोलाउन पनि आग्रह गरेको छ। तपाईँ देशभित्र हुनुहुन्छ दर्शक महानुभाव अथवा विदेशबाट हामीलाई हेरिरहनु भएको छ, कृपया सबै नेपालीहरूमा यो खबर पुर्याउनु पर्नेछ। बंगालको खाडीमा विकसित भएको शक्तिशाली चक्रवातका कारण ठूलो पानी पर्ने सम्भावना छ। हिमाली क्षेत्रमा हिउँ पर्ने सम्भावना छ। बाढी पहिरोको खतरा रहेको भनेर सरकारले सूचनाहरू जारी गरेको छ। विपद व्यवस्थापन कार्यालयले, गृह मन्त्रालयले सूचनाहरू जारी गरिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। तपाईँ मात्र सुरक्षित रहेर हुँदैन, हाम्रा अरू नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबालाई पनि बचाउनु पर्नेछ। त्यसकारण कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल जे तपाईँले चलाउनुहुन्छ सबै नेपालीलाई जानकारी गराउनका लागि यो भिडियो आफ्नो सामाजिक सञ्जालमा कृपया शेयर गरेर साथ दिनुहोला र आफ्ना आफन्त छिमेकीहरूलाई पनि जानकारी गराउनुहोला। आफूले सक्ने ठाउँबाट सामाजिक सञ्जाल, फोन, म्यासेज कसरी हुन्छ जानकारी गराउनुहोला। सचेत रहनका लागि भन्नुहोला। सम्भावित बाढीको खबर पाउन 1155 मा फोन गर्नुहोला। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7226 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6939 जना नयाँ संक्रमित भेटिँदा 7226 जना संक्रमण मुक्त भएका छन्। 20414 पीसीआर परीक्षणमा 6731 र 578 एन्टिजेन परीक्षणमा 208 जना गरी पछिल्लो 24 घण्टामा 6939 जना नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,42,256 पुगेको छ, जसमध्ये 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 106 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या भने 6,951 पुगेको छ। कोरोना संक्रमित 13 नम्बर बाहिनी जावलाखेलका जर्नल दिनेश केसीको निधन भएको छ। एक साता अघि कोरोना संक्रमण पुष्टि भएर सैनिक अस्पताल छाउनीमा उपचाररत केसीको बिहिबार बिहान ज्यान गएको नेपाली सेनाले जनाएको छ। केसीको निधनबारे नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै दुःख व्यक्त गर्नु भएको छ। छेत्रीले केसीको निधनबाट नेपाली सेनाले एउटा अमूल्य सदस्य गुमाएको उल्लेख गर्नु भएको छ। हालसम्म कोरोना संक्रमणबाट नेपाली सेनाका विभिन्न दर्जाका गरी 6 जनाको
ज्यान गएको उल्लेख छ। अस्पतालको बजेट पहुँचवाला नेता र मन्त्रीका गृह जिल्लामा मात्र केन्द्रित गरिएको भन्दै आलोचना भएपछि सरकारले उपचारको विशेष उपकरणका लागि अन्य अस्पतालहरूमा पनि बजेट पठाउन थालेको छ। कोभिड-19 का कारण गम्भीर बिरामी परेका र बालबालिकाहरूको उपचारका लागि पिडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41 वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपैयाँ बजेटको सुनिश्चितता गरेको छ, जसमा पिडियाट्रिक आइसियु तर्फ ताप्लेजुङ अस्पताल, शङ्खुवासभा अस्पताल, तेह्रथुम अस्पताल, भोजपुर अस्पताल, खोटाङ अस्पताल, सोलुखुम्बु अस्पताल, ओखलडुङ्गा अस्पताल, रङ्गेली अस्पताल, सुनसरी अस्पताल, सर्लाही अस्पताललाई 3-3 करोड रुपैयाँ रहेको छ। बारा अस्पताल, रामेछाप अस्पताल, दोलखा अस्पताल, रत्ननगर अस्पताल, भक्तपुर नगर अस्पताल, रसुवा अस्पताल, पर्वत अस्पताल, स्याङ्जा अस्पताल, म्याग्दी अस्पताललाई 3-3 करोड रुपैयाँ छ। पाल्पा अस्पताल, रोल्पा अस्पताल, पृथ्वीचन्द्र अस्पताल, मुसिकोट अस्पताल, मुगु अस्पताल र मेहलकुना अस्पताललाई पनि 3-3 करोड रुपैयाँको सहमति दिइएको छ। सेती प्रादेशिक अस्पताललाई 6 करोड, गजेन्द्र नारायण अस्पताललाई 9 करोड, तुलसीपुर अस्पताललाई 9 करोड र भक्तपुर अस्पताललाई 12 करोड रुपैयाँ सुनिश्चित गरिएको मन्त्रालयले जनाएको छ। आइसियु भेन्टिलेटरतर्फ धुलीखेल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र लुम्बिनी प्रादेशिक अस्पताल तथा भीम अस्पताललाई 1 करोड 80 लाख रुपैयाँका दरले सहमति दिइएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माग गरे अनुरूप अर्थ मन्त्रालयले कोभिड-19 को रोकथाम, उपचार र नियन्त्रणका लागि पछिल्लो समय बजेटको सुनिश्चित गर्दै आएको छ। दर्शक महानुभाव, सरकारले अस्पतालहरूमा पूर्वाधारको विकासका लागि यति धेरै रकम खर्च गरिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अस्पतालको बजेट पहुँचवाला नेता र मन्त्रीका गृह जिल्लामा मात्र केन्द्रित गरिएको भन्दै आलोचना भएपछि सरकारले जुन खालको अहिले बजेट सुनिश्चित गराउन थालेको छ, बजेट पठाउन थालेको छ, यसप्रति तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसद विघटनको विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बेन्चमा हुने भएको छ। बिहिबार पेशी तोक्दा प्रधान न्यायाधीश जवराले 19 रिटको सुनवाई आफ्नो एकल बेन्चमा हुने गरी तोक्नु भएको छ। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19 वटा रिटको सुनवाई बिहिबार भएको छ। संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको भने जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। आज पनि यसमा सुनवाई हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) बमोजिमको प्रधानमन्त्री नियुक्ति हुने आधार नरहेको भन्दै संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यस विरुद्ध 30 वटा रिट दर्ता भएका छन्। संसद विघटन असंवैधानिक भएको जिकिर गर्दै र धारा 76(5) अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गर्दै विपक्षी गठबन्धनका 146 जना सांसदले पनि सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। गत जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरी आगामी कार्तिक 26 र मक्सर 3 गते निर्वाचनको मिति तोकिएको छ। यसैबीच संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई सुरु भइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बेन्चमा परेका 19 रिटमाथिको सुनवाई सुरु भएको हो। पहिलो नम्बरमा वीरभद्र जोशी सहितले दायर गरेको रिट निवेदन थियो, जोशीले बिहिबार बहस गर्नु भएको छ। अन्तरिम आदेश माग गरिएका 19 रिटहरूको सुनवाई प्रधान न्यायाधीश जवराले आफ्नो एकल बेन्चमा हुने गरी तोक्नु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले आफूहरूलाई न्याय दिने विश्वास व्यक्त गर्नु भएको छ। नेपाल प्रेस युनियनको 30औं वार्षिक उत्सवको अवसरमा बिहिबार अनलाइन माध्यमबाट सम्बोधन गर्दै उहाँले राष्ट्रपतिले मध्यरातमा संवैधानिक रूपमा संसद विघटन गरेकाले आफूहरू न्याय खोज्न अदालत जानु परेको बताउनुभयो। देउवाले संसद विघटन विरुद्ध सडक आन्दोलनमा भने नजाने बताउनुभयो। 149 जना सांसदको हस्ताक्षर सहित देउवाले प्रधानमन्त्रीमा दाबी गरे पनि राष्ट्रपतिले केही सांसदको समर्थन दोहोरो परेको भन्दै नियुक्ति दिन अस्वीकार गर्नु भएको थियो। देउवाले सांसदको हस्ताक्षरमा विश्वास नलागे परीक्षण गर्नुपर्नेमा संसद विघटनलाई सहज बनाइदिएको दाबी गर्नुभयो। यदि विश्वास नलागे राष्ट्रपतिले मान्छे बोलाएर हो कि होइन भन्न सक्नुहुन्थ्यो। उहाँले भन्नुभयो राष्ट्रपतिले संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयमा साथ दिन नहुने देउवाको भनाइ छ। राष्ट्रपति जस्तो मान्छेले प्रधानमन्त्रीले भनेको मान्न हुन्थेन, प्रधानमन्त्रीले त गर्यो राष्ट्रपतिले गर्न हुन्थेन उहाँले भन्नुभयो। त्यसैले हामी अदालत गएका छौं, मलाई विश्वास छ अदालतले न्याय गर्छ। प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक हस्तक्षेप गरेर मुलुकमा राजनीतिक संकट पैदा गरेको पनि देउवाले बताउनु भएको छ। उहाँले महामारीको समयमा सडक आन्दोलनमा भने नजाने बताउनु भयो। अहिले कोरोनाका कारण सडकमा जान सकिएको छैन, यस्तो बेलामा झन कोभिड फैलन्छ, त्यो अपराध गर्नुहुन्न, हाम्रो पनि मानवीय दायित्व हुन्छ उहाँले भन्नुभयो। त्यसैले मैले जनतामा नजाउँ भनेको छु उहाँको भनाइ रहेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले संसद विघटनका विषयमा परामर्श जारी राख्नु भएको छ। यसअघि पूर्व सभामुखहरूसँग परामर्श गर्नुभएका उहाँले बिहिबार संविधान, कानून र न्यायिक क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग परामर्श गर्नुभएको हो। दिउँसो 1 बजेदेखि बिहिबार संसद भवनको लोथसेलमा परामर्श गरिएको सभामुखको सचिवालयले जनाएको छ। परामर्शका लागि नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षहरू, वरिष्ठ अधिवक्ताहरू लगायतको उपस्थिति थियो। सभामुख सापकोटाले यसअघि विज्ञप्ति जारी गरेर संसद विघटनलाई असंवैधानिक भनिसक्नु भएको छ। कोरोना भाइरसको संक्रमणबाट सुदूरपश्चिमका पूर्व प्रदेश प्रमुख मोहनराज मल्लको निधन भएको समाचार छ। कैलालीका स्थायी बासिन्दा मल्लको काठमाडौँमा उपचारका क्रममा निधन भएको उहाँका भतिजा रूपक मल्लले पुष्टि गर्नुभयो। उहाँलाई 1 हप्ता पहिला कोरोना संक्रमण देखिएको थियो। उहाँले भन्नुभयो काठमाडौँमा उपचार गराइरहनु भएको थियो। गए राति 11 बजे मृत्यु भयो। निमोनिया र मुटु सम्बन्धी समस्याले ग्रसित मल्लको बिहिबार अन्त्येष्टि गरिएको छ। पूर्व राष्ट्रिय पञ्चायतका सदस्य समेत रहनुभएका उहाँ कांग्रेसमा प्रवेश गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा को पालामा उहाँ सुदूरपश्चिम प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेकोमा 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारमा रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टलाई प्रदेश कमिटीले स्पष्टीकरण सोधेको छ। यसअघि एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता हुन नेताहरूलाई निर्देशन दिएको थियो। नेकपा एमालेका नेता गोकर्ण विष्टले बाटी एकता जोगाउन अन्तिम क्षणसँग प्रयासरत रहेको बताउनु भएको छ। बिहिबार नेता विष्टले ट्विट गर्दै नेकपा एमाले र जनसंगठनका सबै तहका कमिटीहरूलाई 2075 जेठ 2 को पूर्ववत अवस्थामा फर्काएर पार्टी एकतालाई जोगाउन अन्तिम क्षणसँग इमानदार प्रयत्न रहने उल्लेख गर्नु भएको हो। बुधबार माधव नेपाल पक्षीय 15 नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले चालेका असंवैधानिक कदम विरुद्ध एकताबद्ध सङ्घर्ष अपरिहार्य रहेको विज्ञप्तिमा हस्ताक्षर गर्नुभएका विष्टले 2075 जेठ 2 मा फर्किएर पार्टी एकता गर्ने बारेमा आफूहरू अन्तिम समयसम्म तयार रहेको स्पष्ट पार्नुभयो। एमालेमा नेपाल समूहले सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार पार्टी र संगठनलाई 2 जेठ 2075 को स्थितिमा सञ्चालन गर्नुपर्ने माग गर्दै आएको छ। किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयबाट आलोचित प्रशासनले कसैलाई खाद्य सामग्री वा भए खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ। नागरिकमा खाद्य सामग्री नै पाइँदैन भन्ने भ्रम गएको भन्दै उपत्यका प्रशासनले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरेको छ। प्रशासनले त्यसका लागि कम्पनीको फोन नम्बर पनि सार्वजनिक गरेको छ। नागरिकले खाद्य सामग्री मगाए मोबाइल गाडीबाट घरमै लैजाने व्यवस्था मिलाइएको भनिएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले भन्नुभएको छ खाद्य संस्थान साल ट्रेडिङ उपभोक्ता हित संरक्षण मञ्च र व्यवसायी समेतको बैठकबाट यो निर्णय गरिएको हो। उहाँका अनुसार 2 कम्पनीमा चामल, दाल, तेल, नुन लगायतका सामग्रीको पर्याप्त मौजदात छ। कोही नागरिक आपतमा परे स्थानीय तह मार्फत वितरणका लागि अनुरोध गर्ने निर्णय भएको जनाइएको छ। दर्शक महानुभाव, यति बेला सबैलाई गाह्रो स्थिति छ, घर बाहिर ननिस्कन भनिएको छ। खाद्य सामग्री अभाव भए खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ सरकारले। उपत्यकामा, काठमाडौँ उपत्यकामा, यदि काठमाडौँ उपत्यकामा तपाईँको आफन्तजन इष्टमित्र हुनुहुन्छ र उहाँलाई जानकारी नहुन सक्छ, त्यसकारण यो भिडियो सेयर गरिदिनु होला। उहाँलाई यदि आपत पर्यो भने घरमा नै खाद्य संस्थान साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले होम डेलिभर गर्ने व्यवस्था मिलाउने भनेको छ। त्यसकारण यो भिडियो सेयर गरेर साथ दिनु होला। सँगसँगै सरकारको उपत्यका प्रशासनको यो कदमलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म्याग्दीको नयाँ पर्यटकीय स्थल लभली हिलमा स्थानीय प्रविधिको प्रयोग गरेर हावाबाट बिजुली उत्पादन गरिएको छ। जिल्लाको बेनी नगरपालिका 2 खबराको लभली हिल मायालु डाँडोमा म्याग्दी ऊर्जा प्रविधि केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सिप र प्रविधिको प्रयोग गरी हावाबाट बिजुली निकालिएको हो। काठ, जस्तापाता, पाइप र धागो जस्ता स्थानीय सामग्रीबाट भर्टिकल टर्बाइन जडान गरी 4 वटा बल्ब बल्ने क्षमताको बिजुली प्लान्ट निर्माण भएको हो। म्याग्दी ऊर्जा प्रविधि केन्द्रका प्रमुख दुर्गा श्रेष्ठले करिब 3 महिनाको अनवरत प्रयासपछि स्थानीय
प्रविधिको प्रयोग गरेर हावाबाट बिजुली उत्पादन गर्न सफल भएको बताउनुभयो। यसका साथै उहाँले व्यक्तिगत रूपमा 1 लाख खर्चेर आवश्यक निर्माण सामग्रीको जोह गरी हावाबाट बिजुली उत्पादन गरेको लवली हिल निवासी स्थानीय समाजसेवी चन्द्रबहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि बेनी तथा अन्य ठाउँमा पर्यटकको घुइँचो लाग्ने लवली हिलमा स्तरीय रेस्टुरेन्ट र खानेपानीको व्यवस्था भए पनि बिजुलीको व्यवस्था पनि हुन सकेको थिएन। म्याग्दी ऊर्जा प्रविधि सेवा केन्द्रका सञ्चालक श्रेष्ठका अनुसार 7 वटा बल्ब बाल्न सक्ने क्षमता भए पनि अहिले 4 वटा मात्र बल्ब बाल्न सकिएको जनाइएको छ। 7 वटा बल्ब बल्ने क्षमताको उत्पादनका लागि एउटा ठूलो टर्बाइन र पोल आवश्यक पर्ने उहाँले बताउनु भएको छ। श्रेष्ठका अनुसार भर्टिकल टर्बाइन पोलमा हावाको गति कम भए पनि चल्न सक्ने क्षमता हुने जनाइएको छ। दर्शक महानुभाव, हाम्रै घर ठाउँका काठ, जस्ता पाता, पाइप र धागो जस्ता सामग्री प्रयोग गरेर हावाबाट बिजुली निकालिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। होटल व्यवसायीले कोरोना भाइरसको महामारीका कारण थलिएको पर्यटन क्षेत्रको संरक्षण र सम्वर्धन गर्न बृहत पर्यटन पुनरुत्थान योजना ल्याउन माग गरेका छन्। कोभिड-19 को विश्वव्यापी महामारीबाट थला परेको होटल उद्योग पुनः सञ्चालनमा आउन नपाउँदै नयाँ कोरोना भेरिएन्टको कारण अस्तव्यस्त हुन पुगेको भन्दै व्यवसायीले बजेटबाट विशेष सम्बोधन हुनुपर्ने माग गरेका हुन्। मानवीय गतिविधि र विश्वसँग प्रत्यक्ष सम्बन्ध राख्ने यो व्यवसाय अति संवेदनशील समेत भएकाले होटल तथा पर्यटन उद्योगको तुलना अन्य क्षेत्रसँग नहुने हान्की अध्यक्ष सृजना राणाले उल्लेख गर्नु भएको छ। होटल व्यवसायको सम्बन्ध बहुआयामिक हुने र सामाजिक आर्थिक लगायतका क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले राज्यले सोही अनुसार संरक्षण गर्नुपर्ने व्यवसायको माग रहेको छ। होटल उद्योगका लागि आर्थिक वर्ष 2078-79 को बजेट मार्फत कोभिड विशेष पर्यटन पुनरुत्थान कोष र पर्यटन सहजीकरण कोष समेत स्थापनाको माग हानले गरेको छ। यौन हिंसा गरेको आरोपमा प्रहरीले कैलालीको गोदावरी नगरपालिका बनखेत स्थित अहिंसावादी विश्व शान्ति धर्म चक्र बौद्ध गुम्बाका संरक्षक गणेश मोक्तान लामालाई पक्राउ गरेको छ। गुम्बामा रहेका बालिकामाथि यौन हिंसा गरेको आरोप लागेपछि अनुसन्धानका लागि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रतीक विष्टले जानकारी दिनुभयो। गुम्बामा रहेका केही बालिकाले संरक्षक लामाले आफूहरूमाथि यौन हिंसा गरेको सार्वजनिक रूपमा बताएपछि बिहिबार प्रहरी टोली गुम्बामा पुगेको थियो। 2065 सालमा स्थापित उक्त गुम्बामा लामाले आश्रित बाल बालिकालाई पढाउँदै आएको जनाइएको छ। शेयर कारोबार रकमले नयाँ रेकर्ड बनाएको छ। यसअघि एकै दिन 13 अर्ब 17 करोड रुपैयाँको शेयर कारोबारले रेकर्ड राखेको थियो। साताको अन्तिम कारोबार बिहिबार भने 14.5 अर्ब रुपैयाँ भन्दा माथिको कारोबार भएर शेयर कारोबारमा नयाँ रेकर्ड कायम भएको छ। मंगलबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई शेयर कारोबारमा कडाई गरेको थियो। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले लघु वित्तको शेयर किन्न नपाउने भएका छन्। अन्य कम्पनीहरूको शेयर खरिद गर्दा पनि कम्तीमा 1 वर्ष होल्ड गर्न राष्ट्र बैंकले निर्देशन दिएको थियो। राष्ट्र बैंकको यो निर्देशनपछि शेयर बजारलाई नकारात्मक असर पर्ने अनुमान थियो। अनुमान अनुसार नै लघु वित्तीय संस्थाहरूको शेयर मूल्य बिहिबार घट्यो, तर धेरै चर्चा भए जस्तो बजार घटेन। दिनभर उतार चढाव भएर अन्तमा झिनो अङ्कले घटेर बन्द भएको छ। शेयर कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल यथावत रहेको हो। अप्रिल 7 मा पनि नेपाल 171औं स्थानमै थियो। पछिल्लो वरियतामा जम्मा 1 स्थान मात्र परिवर्तन भएको छ। युक्रेनसँग गोल रहित बराबरी खेलेको बहराइन 1 स्थान सुधार गर्दै 98औं स्थानमा उक्लँदा किर्गिस्तान 79औं स्थानमा झरेको छ। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टोली हाल मैत्रीपूर्ण खेलका लागि इराकमा छ। नेपालले शनिबार पूर्व एसियन च्याम्पियन्स तथा 68औं वरियतामा रहेको इराकसँग मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले गुप्तचर एजेन्सीहरूलाई कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरेर 90 दिनभित्र रिपोर्ट बुझाउन निर्देशन दिएका छन्। एक विज्ञप्ति जारी गर्दै बाइडेनले कोरोना भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह गरेका हुन्। कोरोना भाइरसको पहिलो संक्रमित सन् 2019 को डिसेम्बरमा चीनको हुबेई स्थित वुहान शहरमा फेला परेका थिए। त्यसैता अहिलेसम्म विश्वभर यो भाइरसका कारण 16 करोड 80 लाख भन्दा धेरै मानिसमा कोरोना संक्रमण पुष्टि भएको छ। साथै कोरोना संक्रमणको कारण विश्वभर 35 लाख मानिसको मृत्यु भइसकेको छ। चिनिया अधिकारीहरूले सबैभन्दा पहिला यो संक्रमणको सम्बन्ध वुहानमा रहेको समुद्री खानाको बजारसँग रहेको बताएका थिए। वैज्ञानिकहरूले यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने बताएका छन्। यद्यपि केही समय अघि अमेरिकी सञ्चार माध्यममा कोरोना भाइरस चीनको प्रयोगशालाबाट फैलिएको हुन सक्ने समाचार प्रकाशित भएको थियो। चीनले यो समाचारको खण्डन गर्दै यो भाइरस अमेरिकाकै प्रयोगशालाबाट आएको हुन सक्ने बताएको थियो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल-पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहरको नाम लेख्नुहोला, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नुभएको छ त्यो कुरा लेख्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्दै आउनुभएका दर्शक महानुभावहरूलाई कस्तो लागेको छ हाम्रो प्रस्तुति, त्यो कुरा पनि तपाईँहरूले लेखेर अनि रेगुलर लेखिदिनु होला दैनिक रूपमा हेर्ने मित्रहरूले। हवस् त दर्शक महानुभाव, पल-पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। कोभिड-19बाट सुरक्षित रहनुहोस्। नमस्कार।